मर्निङ एभ्रिवान। आज स्याटरडे हामी सबै राइडको लागि निस्केको छौँ। आजको हाम्रो राइड चाहिँ मानुङकोट, तनहुँ, दमौली होइन मिलन? जानु जानु अगाडि हिँड्नु। दुईटा अब एउटा साधन छ। त्यो टोटल हामी 4वटा साधनमा 8 जना छौँ। अहिले पछि इन्ट्रोड्युस गराउँछु म सबैसँग। सुरुमा एउटा ठाउँमा पेट्रोल फिलअप गरिन्छ अनि त्यसपछि नन स्टप गइन्छ। जाडो छ जाडो। हाम्रो रुट भनेको चाहिँ अब यहाँबाट मियापाटनबाट तल कास्की मोडनाइजबाट उता विजयपुर हुँदै अनि त्यसपछि त हाइवे हो नन स्टप। अहिले चाहिँ हामी निस्क्यौँ। रोड पनि खाली खाली छ। फिलिङ अफ आवर 2 व्हिलर। लाउ बस सबभन्दा अगाडि हिँड्नुहुन्छ, त्यसको पछाडि तपाईँ हुनु अनि त्यसको पछाडि तिमी हिँड है, अनि तिम्रो पछाडि म हुन्छु। अगाडि हिँड्नु है सबभन्दा। सो अब चाहिँ कतै नरोकिकन हामी जान्छौँ भने अलि अँध्यारो छ। अँध्यारोमा चाहिँ म त्यति भिडिनँ। अहिले उज्यालो भएपछि चाहिँ साइडमा हिँड्छु। लगाइन्छ अहिले उज्यालो भएपछि भेटौँलाई चाहिँ खतरा कुहिरो लाग्छ। अहिले त केही देखिएन ल। यस्तो पाराले त जाउने भयो। सो हाम्रो फर्स्ट स्मल ब्रेक भयो अहिले। यहाँ चाहिँ कस्तो भयो मिलन मेरो पछाडि बसेर? आहा राते चस्मा लगाऊ कि चस्मा। हाम्रो फर्स्ट स्मल ब्रेक भयो त्यो चाहिँ अब सिद्धि। अब चाहिँ हामी स्टप नगरिकन जान्छौँ आई गेस। एभ्रिवान राइडरहरूलाई भेट्नै गाह्रो। अहिले चाहिँ अलि उज्यालो हुँदै गएको छ। उज्यालो त उज्यालै भइरहेको छ, तर यो कुहिरोले गर्दा चाहिँ त्यति केही देखेको। तेरि बिचरा हाइवेमा बिचरा डग आर नट सेफ के। अब चाहिँ वी विल नट बी टेकिङ एनी स्टप। डाइरेक्ट उतै दमौलीतिरै गएर रोकिन्छ होला। यस्तो कुहिरो लागेको पनि केही हिँड्ने है। त्यहीमा पानी जम्दो उसमा। अहिले अलिक खुलेपछि आई विल बी टेकिङ सर्ट्स। सिउली गरेर कोत्रे पनि आइपुग्यौँ। गाइजहरू चाहिँ बिट हेड अफ अस। एकदमै cheers है। cheers to our ride। त्यस्तो बोल्न पाइन्न है खन्नु अङ्कल, क्यामेरामा हुनुहुन्छ तपाईँ। ओ त्यो बरु हेलो मिस्टर अर्जुन। ब्रो हाम्रो भेहिकल चाहिँ त्यता छ। फाइनली डन विथ आवर फर्स्ट टी ब्रेक। अब चाहिँ अराउन्ड 5 मिनट्स जति छ त्यो त्यो दमौलीको लागि। अनि माथि चाहिँ अलिकति अफ रोड अनि विल बी एट आवर डेस्टिनेसन होइन केडिएस अङ्कल। खिचे हौ फोटो? सबैजना चाहिँ भाइ जानु गाइजहरू। अब जुन उकालो आउँछ त्यही चढ्ने हो कि। ल जम हिँड। So here we are again back on road again.
अब चाहिँ धेरै छैन हाम्रो डेस्टिनेसनको लागि। डेस्टिनेसन पनि आयो, हामी चाहिँ अब यहाँबाट यता राइट जाने हो होइन। यता राइट गएपछि चाहिँ हाम्रो डेस्टिनेसनमा पुगिन्छ। सो हियर वी कम मानुङकोट। अहिले त बोर्ड पनि राख्दै रहेछ, डिस्टेन्स चाहिँ 6 किलोमिटर। ओ त्यही भयो है त। जति टपमा आए पनि जति बेसमा भए पनि हामीलाई कुहिरोले चाहिँ छोड्ने भएन स्याडली। बाट चाहिँ अफ रोड स्टार्ट भयो भनेपछि एराउन्ड 1-2 किलोमिटर चाहिँ पिच रोड रहेछ। आई गेस यहाँबाट चाहिँ अफ रोडै छ। अफ रोड भए पनि मतलब भएन, कज इट्स एप्रिलिया। 30 मिनटमै माथि जानेको भिड चाहिँ टन्नै छ। अघि बाटोमा पनि धेरैलाई भेटियो। हामी नै 8वटा, हामी नै 4वटा ग्रुप भयो। अनि देयर वर सो मेनी ग्रुप्स मेट अन अ वे। घामको अनुभव गर्न पाइयो अहिले आएर बल्ल। अलिकति घामको किरण महसुस के अरे फिल भइरहेछ। सायद हामी चाहिँ जाने चाहिँ वहाँ टपमा रहेछ नि त है। ल सही हो, आउँदैछ टप। कस्तो ड्राग भयो नि त यार अगाडिको दुइटा ठुलो गाडीले गर्दा हामीलाई त। रमाइलो फाइनल्ली बाटो छोडिदियो। बर्बाद भयो नि त। माथि जानु पाइन्न। सर हेलो सर। म यहाँ तल बाइक फर्काउनु कता पार्क गर्ने हो ठाउँ? बर्बाद भएछ, बर्बाद। I guess we have to park our vehicles over here. यहाँ चाहिँ पुरा खतरा जाम भइरहेको छ। हामीले चाहिँ तलै पार्क गरेर एकदम ठिक काम गरियो। माथि आयो भए साह्रै झ्याउ हुन्थ्यो। ओए पछाडि नहेरिकन ब्याक गर, ब्याड बोय। साधनमा आयो भयो अड्केर बस्छु उयो भएन हिँडेर त अड्किन्थ्यो। हेलो केडिएस अङ्कल। हेलो। धेरै रमाइलो रहेछ। बाटो भित्रसम्म झन् रमाइलो रहेछ। बाइक तलै पार्क गरेर ठिक गऱ्यो नि। अहिले बाटो भिन्न परेको। माई गड, मान्छे हिँड्ने बाटो पनि छैन। पछाडि मान्छे छ। ब्याड हेबिट, भेरी ब्याड हेबिट। शान्त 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 शान्ति हेर्नु छैन सारा। जम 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 दिदी यस्तो कन्जस्टेड बाटोमा भएकोहरूको गाडी छिराइदिएपछि अनि कतै हुन्छ त। पुरो म्यान भर्सेस वाइल्ड पारो भइरहेछ अहिले। हेलो। साह्रै वहाँ हो टपमा पुग्ने। कहिले पुग्ने हामी यहाँ चाहिँ यस्तो पाराले? अघि बल्ल त्यहाँबाट भ्यू देखिने टपमै त्यत्रो हिँड्न सकिन्छ त हामी। अघि आएर है झ्याउ लगाइसकेँ। ट्रिप त अलि मजा नमजा हुँदै गयो नि त अहिले आएर त। होइन खास यो रमाइलो अलिकति हिँड्न पर्ने। रमाइलो त रमाइलो, यस्तो टाइममा अलि नरमाइलो। अघि यहाँ त ठ्याक्कै उयो मिलाइरहेको भन्दा पनि बढी मान्छे।
शनिबार भएर नि अघि खासमा पार्किङ त्यहाँ थियो ठुल्ठुलो गाडीले उसले बिगिन्स फ्रम हियर है यहाँबाट थ्रु गलु वहाँ माथि टपसम्म छ है यता चाहिँ यो भेहिकल्सको बाटो थियो तर तलै साह्रै भिड भएको भएर हामीले भेहिकल चलाउन पाएनौँ अब चाहिँ यहाँबाट चाहिँ हाम्रो हिँडाइ सुरु हुन्छ ओ माई गड कति बेला पुग्ने वहाँ माथि त्यत्रो टोटल सोचेरै थाकिसकेँ सो अहिले चाहिँ हाम्रो लगभग 80% कम्प्लिट भयो अब 20% रिमेनिङ छ यस्तो दामी यहीँबाट चाहिँ मजाको भ्यू देख्न सुरु भइसक्यो होइन अब चाहिँ अलिकति माथि हो लगभग त्यो भ्यू टावर पनि आउन लाग्यो कस्तो फिल भइरहेको मिलन रमाइलो भयो होइन रमाइलो ठाउँ छ होइन साह्रै हामीलाई हिँड्न चाहिँ साह्रै पर्यो हदसम्म हिँडेर भ्याइयो होइन फाइनल्ली कति लाग्यो हामीलाई त्यहाँबाट आउनु 1 घन्टा त लाग्यो होला है फाइनल्ली हामी आइपुग्यो टु मच क्राउड छ यहाँ चाहिँ म देखाउँछु है ल मान्छेहरूको कमी छैन क्याम्पिङ पनि भइरहेको यहाँ हामी चाहिँ हाम्रो ग्याङहरूभन्दा अलिकति पछाडि छौँ अब लेट्स मीट आवर ग्याङ look like this full of too many peoples डेन्जर भिड छ डेन्जर भन्दा पनि डेन्जर कोरोना भन्ने कुरा कहाँ गयो डर सर छैन होइन पानी ल सो हाम्रो चाहिँ अब ब्रेकफास्ट ब्रेक त्यो तलसम्म जानु पर्यो हेलो केरियस अङ्कल हाउ यु डुइङ यहाँ भोकले मन भ्यू चाहिँ राम्रो तर त्यस्तो ठिक देखिए छैन क्लाउडको एमाउन्ट हाम्रो खाजामा चाहिँ ब्रेड अनि खै अर्को जाम देखाउन जाम ब्रान्डेड जाम यो त मैले फर्स्ट टाइम देखेको के यस्तो चक्लेट रहेछ ल सही अब जाम र पाउरोटीमा तन्काउने अनि फेरि तल गएर भात खाने ल आज कस्तो भयो त नि खानाको आजको घुमाइ आजको घुमाइ चाहिँ एकदम रमाइलो भयो अलिकति दुःख के पाइयो भने चाहिँ आज शनिबार परेको हुनाले एकदम भिडभाड भयो होइन अब जस रमाइलो भयो उकालो हिँड्नियो है लकडाउनमा अझ हिँड्न बाँकी छ लकडाउनभरि घरमा बसेको आज बल्ल खुट्टाहरू टक्क टन्किने समय पाएको छ फ्यामिली राइड जस्तै भयो सब हामी फ्यामिली मेम्बर्सहरू नै हो होइन अझ खास यहाँ त अब क्याम्पिङ बस्ने तरिकाले आउँदा धेरै रमाइलो हुँदो रहेछ त्यो चाहिँ एकदम मेमोरेबल भयो आज हामीले नसोचेको कुराहरू चाहिँ धेरै नै भयो यो एकदम रमाइलो भयो भनौँ सो उहाँ माथिबाट तलबाट उहाँ माथि गयो उहाँ माथिबाट अलिक तल आइयो हाम्रो पार्किङ चाहिँ अलिकति तलतिर छ हाम्रो टु विलर्सहरू अब गइन्छ अनि यता सायद दमौली बजारतिर गएर अनि हल्का ड्याङमा खानासाना खाने होइन कस्तो भयो तिमीलाई आजको डे एकदम रमाइलो ठाउँ कस्तो लाग्यो त एकदम रमाइलो छ ठाउँ त हिँड्नलाई गएको साधन तलै राख्नु पर्यो हामी हाम्रो साधन भएको ठाउँमा आयौँ साधनको हालत चाहिँ यस्तो छ पुरा धुलै धुलो ल अब हाम्रो नेक्स्ट डेस्टिनेसन भनेको वहाँ दमौली बजार भात खाना पनि अब आयो यत्रो ट्राभल गरेपछि थाकेपछि टन्न अब खाना खाने हेलो केरियस अङ्कल हेलो अब खाना खान टाइम भयो है गाइजहरू ल गाइजहरू चेस ओपन चेस खाना बेलामा बसिहाल्ने होइन
खाना खाएर घाम ताप्दैछौँ एकदमै अल्छी लागिरहेको छ होइन उठ्नै मन लाउने हो अब यस्तो पाराले कति बेला फर्किने हामी अब खाना मिलन केडिएस अङ्कल किन हो तपाईँ सेन्टीहरू बस्यो भात लागेछ नि त भातले डह्रो झुम बनाएर दहीले आज नाकबाट पसिना निस्किने गर्दा अब चाहिँ खानासाना खाएर एकछिन रेस्ट गरेर पनि भ्याइयो अब इट्स टाइम टु गो होम अनि आई थिङ्क आई विल इन माई ब्लग ओभर हियर जाने गफ पनि के खिच्ने होइन त्यही वी हेड फन टुडे सब वी आर रेडी टु गो बाई बाई डमौली केही भन्नु तिमीलाई मलाई केही भन्नु छ अब पछि चढी जाने मै हो रेडी टु गो वी आर रेडी टु गो ओके हामी अब सबजना रेडी टु गो